तिमीसँग भेट भएको पहिलो दिन मलाई अहिले पनि याद छ। त्यो दिन जुलोजीको जाँच थियो। कापी बुझाउने तर्खरमा थिएँ म। त्यो बेला मैले परीक्षा हलको मर्यादा विपरीत अलिक ठुलै आवाजमा बोलेको रहेछु। सकियो। तिमी त्यस बेला पूर्ण अपरिचित थियो मेरा लागि। नजिकै कसैको उपस्थिति भएको मलाई यादै भएन। तिमीले मतिर हेरेर मुसुक्क हाँस्यो र नचिनेकै भए पनि सोधेकी थियो, सकियो? मैले टाउको हल्लाएँ। तिमीले त मैले भन्दा अगाडि नै सकेकी रहेछौ। मैले त्यसरी फुर्ती नगरेको भए पनि त हुन्थ्यो। गल्ती भइसकेपछि लज्जित हुनु सुबाए मेरा लागि विकल्प पनि त थिएन। तिमीले हाँस्दै मलाई सोधेकी थियौ, अनि जाँच कस्तो भयो त? मैले यति मात्र भने, राम्रो भयो, तर कस्तो हुसु रहेछु म, तिमीलाई चाहिँ सोध्नै बिर्सेछु। त्यसपछि त के थियो र? तिमी बारम्बार भेटिरह्यो कलेजभरि। चिनेपछि र वास्ता भएपछि दुवैको उपस्थितिले एक अर्कालाई सहजतापूर्वक भेट गराउँदो रहेछ। नचिन्दा पो कसैको वास्ता नहुने। तिमी बोलिराख्ने स्वभावकी, हरदम हाँसिरहनु पर्ने तिमीलाई साथी पनि धेरै बनाएकी थियो। मेरो भने वर्षक चुपचाप एकान्तमा बस्न रुचाउने बानी। कम हाँस्ने र साथीहरू पनि कम थिए मेरा। हाम्रो मित्रता सम्भव थिएन, कमसेकम मेरो तर्फबाट चाहिँ। तर तिमीले कति चाँडै कति सहजै मलाई साथी बनाइहाल्यौ। भर्खर भर्खर हाम्रो परिचय भएको त्यस बेला म एक्लै बसेको देख्नासाथ तिमी मेरो छेउमा आउँथ्यौ र खुलेर गफ गर्थ्यौ। म खुलेर बोल्न पटक्कै नजान्ने मान्छे। तिमीसँग कस्तरी गफिन्थे। म कसम खाएर भन्छु, त्यस किसिमको ऊर्जा त्यसअघि मभित्र कहिले पलाएको थिएन। अझ केटीहरूसित 2 मिनट कुरा गरेपछि मलाई कुरै सिद्धे झैँ लाग्थ्यो। त्यस शून्यताको अवस्थामा म त्यस स्त्रीसँग छुटिएर आफ्नै बाटो तताउन बाध्य हुन्थेँ। तर तिमीसँग बित्ने क्षणहरूमा कहिले पनि त्यस अवस्थाको सिर्जना हुन पाएन। म चकित छु। अर्को दिनको कुरा भन्छु। त्यो दिन हामी सबैजना ल्याबमा थियौँ। ल्याब अस्तव्यस्त थियो, जहाँ काम कम र ओहोर दोहोर बढी भइरहेको थियो। म अरू 2 जना केटाहरूको गफ सुनेर बसिरहेको थिएँ। तिमी पनि आएर गफमा सहभागी भयो। एकछिनपछि एउटा चिट्ठाको प्याड झिकेर कुनै एउटा च्यारिटीमा सहयोग गर्न आग्रह गर्यो। मैले कति दिनुपर्ने भन्दा तिमीले जति दिए पनि त हुन्छ भनेकी थियौ। त्यसपछि मैले तिमीलाई 10 को नोट दिएको थिएँ। तिमीले रिसिप्टमा मेरो नाम थर अनि टेलिफोन नम्बर लेखेकी थियौ। तर मलाई अनुमान थिएन तिमीले त्यही रिसिप्टमा भरिएको टेलिफोनका नम्बरका आधारमा मलाई फोन गर्छौ भनेर। फोनमा कुरा गर्दा तिमीले मलाई लामो समय सस्पेन्समा राखेकी थियौ। मेरो हरेक चोटिको को हो भन्ने प्रश्नमा तिमी उसै गरी हरेकपल्ट गेस गर न भन्थ्यौ। म पनि पहिलोपल्ट तिम्रो आवाज फोनमा सुनिरहेको थिएँ। के थाहा पाउन सक्थे र को हो यो बोल्ने मान्छे भनेर। मलाई निकै बेर सताएपछि तिमीले आफ्नो परिचय दियो। मैले सोध्न पुगेछु, किन फोन गरेकी? तिमीले बिस्तारै भनेकी थियौ, रिसिप्टमा फर्जी नम्बर दियो कि भनेर चेक गरेकी। त्यसपछि तिमीले पनि त्यस दिन आफ्नो नम्बर मलाई टिपायौ र हामीबीच टेलिफोनमा कुराकानी हुन थाल्यो। म ढाँट्दिनँ। तिमीसँग फोनमा गरेका ती वार्तालाप सम्झेर एकान्तमा म अझै पनि मुस्कुराइरहेको हुन्छु। कलेजमा पनि हामी प्राय साथै हुन थाल्यौँ। तिम्रो रूपको चर्चा मेरा केटा साथीहरूबीच चल्ने गर्थ्यो। तिमीलाई सबैले राम्री भन्थे। विशेष गरी तिम्रो हाँसिरहने स्वभावको प्रशंसा धेरैले गर्थे। म उनीहरूको होमा हो मिलाउँथे। तिमी राम्री नै थियौ, मलाई यस्तै लाग्थ्यो। हामी कलेजको गेट्टै नेरेको रुखमुनिको सानो चौतारीमा बसेर कैयौँ बेर गफ गर्थ्यौँ। तिमीलाई बात्तै पछि हाँसिरहनु पर्ने, त्यो पनि ठुल्ठुलो आवाजमा। म त्यो बेला भने निकै लजाउँथेँ, किनकि वरपरका मान्छेहरूले हाँसोको फोरा छुटेको सुनेर ध्यान दिएर हामीतिर हेरिरहेका हुन्थे। मैले 1-2 पल्ट तिमीलाई भनेको पनि थिएँ, तिम्रो त्यस किसिमको हँसाइ अलि भद्दा र लाजमर्दो भयो भनेर। तर तिमीले पटक्कै वास्ता गरिनौ। तिमीलाई फुक्का भएर उड्न मन पर्थ्यो, चरी झैँ स्वच्छन्द र निष्फिक्री भएर। कठै धरतीका अनेक व्यवस्थाहरूबाट जिल्लिएको म तिम्रो उडानमा साथ दिन कसरी सक्थेँ र? तैपनि हामी मित्रताको डोरीले उसै गरी बाँधिरह्यो, जति सम्भव थियो त्यही कसाइ लिएर। हाम्रो भेट कलेज बाहिर पनि उत्तिकै हुन्थ्यो, विशेष जाँचको बेलामा। फोन गर्ने तिमी नै त हुन्थ्यौ, नोट आदान प्रदान गर्नु पर्यो भनेर। म जहिले पनि तिम्रै अनुकूलताका आधारमा तिमीले नै तोकेको ठाउँमा आइपुग्थे। अनि कफी सपमा कफीको चुस्की लिँदै पढाइको कुरा कम र अन्टनसन्ट गफ ज्यादा गर्थ्यौ। तिमी भनिरहेकी हुन्थ्यौ, जाँच सकिएपछि फलानु फिल्म हेरेर जानुपर्छ।
मुखले सहमति जनाए पनि भित्रभित्रै म आश्चर्यचकित हुन्थेँ। एक दिन त्यसै गरी नोट साटासाट गर्न पनि हामी उही पुरानो बानेश्वरको एउटा कफी सपमा भेटिएका थियौँ। बाहिर निस्केपछि तिमीले मेरो हात समातेर तानेर लग्यौ। मैले कहाँ जाने भनी सोद्धा तिमीले सुरुमा केही जवाफ दिइनौ। धेरै बेरपछि लगभग गन्तव्य स्थान आइपुग्ने बेला यथार्थ कुरा झिक्यो, कुर्ता सुरुवाल किन्न जान लाग्यो भनेर। त्यति बेला सायद तिमीलाई तिम्रो कोही नातेदारको बिहेमा जानु थियो। अनेक कलरका कुर्ता हेऱ्यौ, तर तिमीलाई कुनै मन परिरहेको थिएन। म सम्झिन्छु तिमीले त्यस बेला भनिरहेकी थियौ अलिक कन्ट्रास्टिङ कलर छान्नु पर्यो। मैले त्यति बेला तिम्रो कन्ट्रास्टिङ कलरको अर्थ नबुझेर निकै बेर टाउको दुखाउनु पर्यो। निकै बेर लगाएर तिमीले छानिसकेपछि कन्ट्रास्टिङ कलर कस्तो हुनुपर्छ भनेर मैले चाल पाएको थिएँ। तिम्रो एउटा सोख थियो, तिमीलाई गीत गाउन खुब मन पर्थ्यो अनि तिम्रो स्वर पनि त राम्रै थियो। तर तिमी जब गीत गाउँथ्यौ कसो कसो उठेर नाचिहाल्छौ कि जस्तो लाग्थ्यो मलाई। पुरा शक्ति सोहोरेर गाउँथ्यौ, घाँटीका नसा फुलुन्जेल गाउँथ्यौ। म ध्यानपूर्वक सुन्थेँ अनि मलाई के पनि लाग्थ्यो भने तिमी गीतहरूको इन्साइक्लोपिडिया नै हो। हजुरबाका पालादेखिका गीतहरू तिमी गाउँथ्यौ र बजारमा आएका सबै 101 नयाँ गीतको अपडेट पनि राखिराख्थ्यौ। म कहिलेकाहीँ तिमीलाई फरमाइस गर्थेँ। मलाई सेन्टी गीत मनपर्ने भएकाले मेरो फरमाइसमा तिमी ती गीतहरू बडो फिलका साथ गाउँथ्यौ। म मन्त्रमुग्ध हुन्थेँ। ती दिनहरूमा मैले 3-4 दिन लगाएर एउटा सुन्दर प्रेम पत्र तयार पारेको थिएँ। कलेजमा साथीहरूलाई देखाउनु पर्यो भनेर त्यो म आफ्नो साथै लिएर हिँड्न थालेको थिएँ। सबैलाई देखाएँ। त्यसपछि तिम्रो पालो आयो। पढिसकेपछि तिमीले मलाई त्यो पत्रभित्रकी पात्रबारे सोधेकी थियौ अनौठो पाराले। तिनताका म क्लासकी एउटी केटीलाई प्रेम गर्थेँ। त्यो प्रेम पत्र उसैलाई सम्झेर लेखेको थिएँ, कुनै दिन दिउँला भनेर। तिम्रो त्यस बखतको प्रश्नको उत्तर मैले सजिलै कहाँ दिन सकेर। तर तिमी पनि के कम थियो। त्यो दिनभरि तिमीले मलाई कोट्याई कोट्याई म भित्रको जवाफ उदिनेरै छाड्यौ। म हारेँ। त्यसपछिका दिनहरूमा बिस्तारै बिस्तारै तिमीले उसित पनि दोस्ती गरिसकेकी थियौ। मेरो छेउमा आउँदा हरेकपल्ट उसैका कुरा लिएर आउन थालेकी थियौ। तिमी भन्ने गर्थ्यौ उसलाई यस्तो मनपर्छ, उसलाई उस्तो मन पर्दैन, फलानु ठाउँ उसको घर, घरमा आमा बाबु छन्, दाजुभाइ छैनन्, आदि आदि। कुनै कुनै बेला तिमी उसित बसेर गफ गरिरहेकी हुन्थ्यौ। मलाई देख्नासाथ आफ्नो घोक्रो फुलाएर चिच्याउँथ्यौ। तिम्रो चिच्याहाट कलेज बाहिर सडकमा हिँडिरहेका मान्छेले सबै सुन्थे होला। त्यही नजिकै हिँडिरहेको मैले के नसुनुला र। म तिमीहरूका नजिकै पुग्थेँ। केही भए, केही सङ्कोच, लाज सबै एकैसाथ मैमाथि आइपरिरहेका हुन्थे। कस्तो रियाक्ट गर्थेँ होला म त्यस क्षण। त्यो तिमीले मात्र राम्रोसँग ख्याल गरेकी थियो होला। मलाई लाग्छ उसले त मलाई राम्ररी हेरिरहेकी पनि हुन्थिन। तर त्यहाँ हाम्रो त्यस किसिमको संयुक्त उपस्थितिलाई सहज बनाइदिन खोजिरहेकी हुन्थ्यौ तिमी। म बुझ्थेँ तिमी केही तारिफ पनि गरिरहेकी हुन्थ्यौ मेरो। एकपटक यस्तै बेला उसैलाई सुनाउने उद्देश्यले भनेकी थियो, खै त्यो प्रेम पत्र देऊ त, सबैलाई पढ्न दिनु पर्यो। उसले आफ्ना ठुल्ठुला आँखा उगार्दै तिमीतिर हेर्दै भनेकी थिए, कस्तो प्रेम पत्र। त्यसपछि तिमीले उसलाई मैले लेखेको प्रेम पत्रको सम्पूर्ण विवरण सुनाइदिएकी थियो, सिवाय त्यसको महिला पात्रबारे। तिमीलाई थाहा छैन म त्यस क्षण झन्नै बेहोस हुन आँटेका थिएँ। तिमीले त्यसरी तारिफ गरेको देखेर उसले मतिर ठाडो हेरेर मागेकी थिए, खै देऊ न त हामी पनि पढौँ। त्यस बेला मेरा गाला राता पिरा भएका हुँदा हुन्, कान तातेर भतपति पोलिरहेका थिए, मुटु छाती फोरेर बाहिरै निस्किन्छ कि जस्तो गरिरहेको थियो। मैले त्यो दिन ल्याएको छैन भनेर ढाँटेँ। अहिले सोध्छु मैले त्यसरी नढाँटेकै भए पनि त हुन्थ्यो। अन्तिममा तिमीले मसित पिउने पानी माग्यौ। तिमीलाई थाहा थियो म पानी बोकेर कलेज जाने गर्थेँ। झन् त्यो पानी मेरो घर नजिकैको ढुङ्गे धाराको पानी थियो। तिमीले पिएको देखेर उसले पनि त्यो पानी मागेर घटघट पिए। मलाई लाग्यो त्यस दिन धन्य थियो मेरो लागि। त्यसपछिका फोनका वार्तालापमा तिमी र म अधिकांश मिलेर उसैको कुरा गर्थ्यौ। तिमी आफूलाई उसको जानकारी भएसम्मका कुरा मलाई सुनाउँथ्यौ। म मन्त्रमुग्ध भएर ती कुरा सुनिरहेको हुन्थेँ। हरेकपल्ट तिमी फोनमा कुरा उठाउँदा अलिक पोजिटिभ कुरा छ भन्थ्यौ। साँच्चै तिमीसँग फोनमा भएका ती कुराहरू पोजिटिभ नै हुन्थे। म फुर्किन्थेँ। त्यसपछि तिमी मलाई आवश्यक सरसल्लाह दिन्थ्यौ, अब यसो गर्नुपर्छ, अब उसो गर्नुपर्छ। म बेला बेलामा उत्ताउलिएर भन्थेँ, यसो गर्दा हुन्छ? तिमी मलाई ठाडै हप्काउँथ्यौ, हतार नगर न। म मुख भएर तिम्रा कुरा सुनिरहेको हुन्थेँ अनि तिमीले भने जस्तै गर्थे। एक दिन म क्लासमा ध्यान दिएरै पढिरहेको थिएँ। त्यस दिन तिमी क्लासमा थिइनौ, बङ्क गरेर कता गएकी थियौ। मलाई त्यति वास्ता पनि लागिरहेको थिएन। तिमी क्लास हुँदाहुँदै बिचमा छिरिछ्यौ र मलाई खोज्दै सिधै मेरै छेउमा आएर बसिछ्यौ।
मलाई तिमी मेरो छेउमा आएर नबसुन्जेल तिम्रो उपस्थिति भएको जानकारी नै हुन सकेन। मैले पुरुक्क तिम्रो अनुहारमा हेरेँ। केही गम्भीर थियो तिम्रो अनुहार, तर म पढाइमा त्यस दिन यति तल्लीन रहेछु कि मलाई तिम्रो मुहारको मलिनताबारे स्पष्ट जानकारी समेत भएन। एकैपल्ट तिमीले ब्याड न्युज छ भनेपछि म सिरिङ्ग भएछु। मैले त्यो ब्याड न्युजको कुनै अड्कल काट्न सकिनँ। भन्यो उसको बिहे हुने भएछ। मलाई तिम्रो कुराले क्षणभरका लागि निश्चेष्ट बनायो। यो के? एउटा विचित्रको भाव मस्तिष्कमा आएको थियो। ब्ल्याकबोर्डमा लेखेका अक्षरहरू एकै पोको परेर एउटा सेतो डल्लो बनिरहेको देखेँ। अनि तिम्रो देब्रे हात आफ्नो दाहिने कुममा परेपछि मात्र पुनः चेत आए चाहिँ भयो। मस्तिष्कमा तिमीले केही बेर अघि भनेको उसको बिहे हुने भएछ भन्ने संवाद पुनः दोहोरिन लाग्यो। यस्तै हो, तिमीले फेरि भन्यो। उसले हामीलाई पनि गुमराहमा राखी। म क्लासबाट जुरुक्क उठेर बाहिर निस्केँ। तिमी पनि मेरो पछि पछि आइछौ। म घर जान्छु, मैले तिम्रो अघिल्तिर यति मात्र भन्न सकेँ र घरतिर लागेँ। त्यसपछि करिब 1 महिना कलेजमा आफ्नो मुखै देखाइनँ र पोखरामा फुपूको घरमा गएर बसेँ। पछि थाहा भयो तिमीले घरमा मेरो धेरै फोन गरेकी रहेछौ। 1 महिनापछि म यथास्थितिमा आइसकेको थिएँ। उसको याद आउन छाडिसकेको थियो। सम्पूर्ण ठिकठाक र तयारी अवस्थामा म कलेज गएँ। तिमीले मेरो खुल्ला चित्तले स्वागत गर्यो। त्यो दिन गलामा पोते र हातमा छमछम चुरा बजाउँदै आइरहेकी उसलाई मैले परबाट देखेँ। आँखाबाट ओझेल नहुन्जेल मैले उसलाई हेरिरहेँ। अनि त्यसपछि भने केही नभए चाहिँ अभिनय गर्न खोजेँ। यो सब तिमीले विचार गरिरहेकी रहेछौ। तिमीसँग आँखा जुतेपछि आफ्नो झुट अभिनयबाट आफैलाई मनमनै धिक्कारिरहेको थिएँ। त्यसपछि हाम्रो क्लासबाट 4 दिने टुर कार्यक्रम बन्यो। 2 दिन पोखरा, 2 दिन बन्दीपुर। जाँदाखेरि हल्ला मचाउँदै गीत गाउँदै रमाइलो गर्दै गयौँ। म र अर्को मेरो एउटा साथी सुरुदेखि नै 2टा सिट ओगटेर बसिसकेका थियौँ। तिमी पनि आएर लगभग मेरै छेउतिर पर्ने सिटमा बस्यौ। हाम्रो अन्ताक्षरी चल्यो। तिमीलाई कसले भेट्टाउँथ्यो होला र? संयोगवश तिमी र म एउटै ग्रुपमा परेका थियौँ। जब हाम्रो पालामा रबाट गीत गाउनु पर्ने बेला आउँथ्यो तब म रातो र चन्द्र सूर्य गाउन खोज्थेँ। तर हाम्रो ग्रुपका कोही पनि साथीले मैले गाएको त्यस गीतमा स्वरमा स्वर मिलाउन चाहेनन्। बरु हिन्दी गीत गाएर बलपूर्वक मेरो आवाजलाई दमन गरिरहेका थिए। मैले धेरैपल्ट सो गीत गाउन खोजिरहेको थिएँ, तर सबैजना पिटुला झैँ खाउला झैँ गरी मलाई निषेध गरिरहेका थिए। धेरै बेरपछि तिमीले मेरो साथ दिँदै ठुल्ठुलो र सुरिलो आवाजमा जब त्यो गीत मसँगै गायो, मेरो खुसीको सिमाना नै रहेन। तिमीलाई थाहा पनि भयो, भोलिपल्टदेखि हामीसँगै जानुभएका सरहरूले मेरो नाउँ नै रातो र चन्द्र सूर्य राखिदिनु भएको थियो। पोखरा पुगिसकेपछि तिमी आफ्नो ग्रुपमा गयौ र म आफ्नै ग्रुपमा। त्यो होटेलमा गरेको क्याम्प फायरको सम्झना अझै मेरो मस्तिष्कमा ताजा छ। हामी सबै रातको 1 बजेसम्म नाचेका थियौँ। हाम्रो एउटै साथी जो जतिखेर गिटार बजाइरहेको हुन्थ्यो तिमी आफ्नो सुरिलो आवाजले गिटारको धुनलाई पछ्याउँथ्यौ। पछि सबैलाई थाहा भयो त्यो केटा र तिमी बीच प्रेम भएको। मलाई थाहा छ बन्दीपुर फर्कदा तिमीले त्यो केटो सँगसँगै पछिल्लोतिरको 2टा सिट ओगटेर बसिरहेका थियौ। तर बन्दीपुर पुगिसकेपछि भने कताबाट हो तिमी र म फेरि सँगै भयो। मलाई थाहा छैन तिमी किन आफ्नो प्रेमीसित नहिँडेर म भए ठाउँमा आइपुग्यौ। सिद्ध गुफा जाँदा आधा दिनसम्म तिमी हिँड्न नसकेकाले तिमी र म धेरै पछि थियौ। तिम्रो प्रेमी सायद सबैभन्दा अगाडि थियो। म देखिरहेको थिएँ सुरुमा तिमी र ऊ सँगसँगै थियौ, तर पछि ऊ तिमीलाई छाडेर धेरै अगाडि पुगिसकेको थियो। तिमी ओह्रालो झर्न पनि सकिरहेकी थिएनौ। ठाउँ ठाउँमा मेरो हात समातेर हिँड्थ्यौ। बन्दीपुरको खुल्ला टुडी खेलमा पनि हिमाल देखिने भ्यू पोइन्टमा तिमी र म छुट्टै थियौ। तिमी एकपल्ट त्यो भ्यू पोइन्टमा तलतिरको भिर देखेर कम्ती कहालेकी होइनौ। कति कमजोर हृदय भएकी रहेछौ तिमी, यस्तै लाग्यो मलाई। दिनभरिको घुमाइको थकाइले त्यो साँझ सबै क्लान्त भएर आफ्नो रुममा पल्टिरहेका थिए। म त्यसै बाहिरपट्टि निस्केर सन्ध्याकालीन बन्दीपुरलाई भक्तपुरसित तुलना गरिरहेको थिएँ। तिमी पनि त्यति बेलै निस्केर मेरो छेउमा आइपुग्यौ। मेरो मनोभाव पढेर भनेकी थियो कति सफा छ है बन्दीपुर। म त्यसै तर्सेछु। पछाडिबाट तिमी आइरहेको पनि ख्यालै भएनछ। भने हँ त। अगाडि बाटोमा एउटा चाउचाउको खोल खसेको रहेछ। एउटी स्थानीय महिलाले त्यो खोल टिपेर नजिकैको डस्टबिनमा राखिन्। मैले भने वास्तवमै बन्दीपुर सफा छ। त्यसपछि तिमीले नै सम्पूर्ण बजार घुम्ने हट गर्यो। मैले थाकेको छु भन्दा पनि टेरिनौ। दिउँसो तिमीलाई ओह्रालो झरेर सिद्ध गुफासम्म पुग्दा हम्मै भएको पनि बिर्सिछौ क्यार। धन्न अरू साथीहरू पुनः फर्केकै बाटोबाट उकालो हिँड्दै बन्दीपुर बजार फर्केका थिए।
तिमीलाई मैले त्यो विमल नगरबाट डुम्रे हुँदै गाडीमा नल्याएको भए तिम्रो कुन दुर्दशा हुने थियो। सायद त्यही हिँडाइबाट बचाएको ऊर्जाले होला तिमीले त्यस साँझ बजार परिक्रमा गर्ने हठ गर्यो। फेरि तिम्रा अगाडि पनि हरेक कुरामा हार्ने मेरो बानी परिसकेको थियो। बजार एक राउन्ड घुमेर पुछारतिर आइपुग्दा एउटा क्याफे देखियो। के गर्ने क्याफे नाम पढेर हामी हाँस्यौँ। तिमीले त्यहाँ गएर कफी खाने आग्रह गर्यो। अब सम्पूर्ण थकाइ मर्यो। कफीको अन्तिम सर्को गुटुक्क निल्दै तिमीले भनेकी थियो। मैले टाउको हल्लाएँ। तलतिर हरियो पहाड र कुहिरो डम्म देखिँदा तिमी कम्ती रमाएकी थिइनौ। भोलिपल्ट हाम्रो फर्किने दिन थियो। हामीले बन्दीपुरको संक्षिप्त नक्सा त्यही अवस्थित मन्दिर छेउमा हेऱ्यौँ। ला थानीमाई त छुटेछ, तिमीले के आत्ती जस्तो स्वरमा भनेकी थियौ। हामीले पत्तो लगाउँदै त्यो थानीमाईको उकालो चढ्यौँ। त्यहाँबाट बजार कति सुन्दर देखिँदो रहेछ। फर्कनु त अवश्य थियो। कुनै पनि कुराको सुरुवात हुन्छ भने त्यहाँ अन्त्य पनि निर्वाध हुन्छ। हाम्रो पनि त्यो भ्रमण अन्त्य हुँदै थियो। रिजर्भ गरेको हाम्रो बस बन्दीपुरबाट डुम्रे जाने जिप लाग्ने ठाउँ नजिकै रोकिएको थियो। म चुपचाप गएर एउटा सिट ओगटेर बसेँ। सिट अघिल्तिरको थियो। बसमा जो चढ्थे उनीहरू लास्टतिर गएर बस्न रुचाउँथे। मेरो छेउमा कोही बसिरहेको थिएन। कोही नआए पनि सबैले लत्याएको सिट भए पनि तिमी मेरो छेउमा आएर बस्यौ। तिम्रो प्रेमी पनि लास्ट सिटमा गएर बसेको थियो। सबैजना थकित थकित भएर होला फर्किँदा अन्ताक्षरीको माहौल जमेन। तिमीले मसित झालपट्टि बस्नको लागि अनुरोध गर्यो। बन्दीपुरको अन्तिम यात्रा जुन खानीमाईको उकालो थियो त्यो अझै पनि मेरो मस्तिष्कबाट उत्रिसकेको थिएन। तिमीलाई त्यस्तै अर्को डाँडा आउन साथ म आफ्नो चोरी औँलाले देखाउँदै भन्थेँ, ऊ हेर त थानीमाईको उकालो। तिमीले सुरुमा त मलाई होइन भन्दै प्याट्ट पिटिरह्यो। फेरि उस्तै डाँडा दोहोरिएर आयो कि म उसै गरी देखाउँदै भन्थेँ, ऊ हेर न थानीमाईको उकालो। त्यसपछि पनि हरेकपल्ट झर्केको अभिनय गर्दै उसै गरी प्याट्ट प्याट्ट पिटिरहन छाडिनौ मलाई भने हरेकपल्ट त्यसो भनेर तिम्रो पिटाइ खाइराख्न मन पर्थ्यो। किनकि त्यसबेला तिम्रो अनुहार साबिकभन्दा उज्यालो देखिन्थ्यो। हाम्रो ब्याचलरसम्मको पढाइ सकियो। त्यो यात्राका तस्बिर हेरेर आज पनि म मन बहलाउने गर्छु। एउटा अफसोस, त्यसबेला अमेरिकाका लागि तिम्रो भिजा लागेको थियो। तिमी जानुभन्दा एक दिन अगाडि हामी उही रुटिन चिया पसलमा भेटिएका थियौँ। मेरो मन त्यसै खिन्न थियो। तिम्रा अरू पनि साथीहरू थिए वरपर। चियाको चुस्कीमा कुनै मिठास थिएन। तिमी जाँदै थियौ। तिमीलाई त्यस दिन बिदाइका निम्ति तिमीले आग्रह गरे अनुरूप मैले के कविता सुनाएको थिएँ। तिमीले पनि मिठो आवाजमा एउटा गीत गाएकी थियौ जुन अहिलेसम्म मेरो स्मृतिपटमा ताजा भएर बसेको छ। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। कति समय सापेक्ष गीत गाएकी, मानौ तिमीले मेरै लागि गाएकी थियौ। तर त्यसो नहुँदो हो। तिमी कसको सहर छाडेर जान लागेकी थियौ त्यो तिमीलाई नै राम्ररी थाहा हुँदो हो। तिमी गयो, म जहीँको त्यहीँ रहेँ। यसो सम्झना आयो कि मेल पठाइहाल्थेँ। सुरुको एउटा मेल थियो जसमा लेखेको थिएँ, हाई के छ, कस्तो छ तिम्रो नौलो परिवेश, भिज्न बाँकी छ कि भिजिसक्यो, अहिले पनि तिम्रो खुब याद आइरहन्छ, धेरै मिस गर्छु तिमीलाई, लभ यु। मेरो मेलको प्रत्युत्तर त्यसको ठिक 2 दिनपछि तिमीले गर्यो। लेखेकी थियौ, आंशिक भिजै यहाँको माहौलमा, जाडो धेरै छ, सुरुवातमा होमसिक भयो, नुन खाएको कुखुरा झैँ झोक्राइरहेँ, अहिले अलिक ठिक छु, म तिमीलाई पनि धेरै मिस गर्छु, लभ यु टु डियर। यसको केही दिन बितेपछि एउटा साथी भेटियो। उसले तिम्रो प्रेमीलाई हाम्रो मेलमा भएका सबै कुरा थाहा भएको बतायो। तिमीले आफ्नो मेल आइडीको पासवर्ड जो उसलाई बताएकी रहेछौ। यो कुरा मलाई पहिले थाहा भएको भए म तिमीलाई त्यस किसिमको सम्बोधनको मेल कहिले नपठाउँदो हो। त्यो साथी भन्दै थियो, तिम्रो प्रेमी मलाई भेटेर पिट्न चाहन्छ। तिम्रो प्रेमीले उसित मेरो फोन नम्बर पनि मागिरहेको थियो रे। मैले थाहा पाएँ तिमीलाई यी सब कुराको पत्तो भएछ। तिमीले त्यस्तै भाका उल्लेख गरेर धेरै लामो समयपछि मेल पठाएकी थियौ। लेखेकी थियो, मेरो प्रिय साथी, तिमीलाई त्यहाँ केही नराम्रो हुन लागेको मैले यता बुझेँ। निष्पक्री भएर मलाई मेल पठाइरहनु। मैले आफ्नो मेल आइडीको पासवर्ड चेन्ज गरेँ। उसित पनि कुरा गरिसकेँ, आफ्नो स्वास्थ्यको ख्याल गरेँ। धेरै दिनपछि तिम्रो प्रेमी बाटोमा अकस्मात भेटियो। तिमीसँग केही जरुरी कुरा छ उसले भन्यो र नजिकैको एउटा चिया पसलमा लिएर गयो। 2 कप चिया मगायो र आफै कुरा जिक्यो। के हो, मेलमा त खुब लभ यु सब यु चल्दो रहेछ नि। मलाई थाहा थियो उसले सोध्ने प्रश्न यही हुन्थ्यो भनेर। मैले भने, हाम्रो सम्बन्ध हिजो अस्तिको होइन र हाम्रो मित्रता के कस्तो हो भनेर तिमी आफ्नै प्रेमिकालाई सोध्न सक्छौ र तिमीसँग आफ्नै प्रेमिकाको विश्वास गर्नुको कुनै विकल्प छैन। उसले भन्यो, ऊ मसित यही विषयलाई लिएर झगडा गर्दै थिए। झगडा गर्नु पनि त स्वाभाविक हो, मैले भने। तिम्रो बुझाइको स्तर हाम्रो सम्बन्धभन्दा धेरै भिन्न जो भइदियो। म उसलाई धेरै माया गर्छु, उसले भन्यो। यो सब म भित्रको डर हो, लोग्ने मान्छेलाई हुने स्त्रीप्रतिको आसक्तिले उब्जाउने स्वाभाविक डर। प्लिज यसलाई बुझिदेऊ। मैले पनि अब राम्रो मौका पाएँ।
किनकि ऊ मसँग धम्कीको भाषा होइन, अनुरोधको भाषामा कुरा गरिरहेको थियो। मैले भने, अब तिमी मलाई उसँगको मित्रतै तोडिदेऊ भन्छौ भने त्यो भिन्न कुरा हो, होइन भने तिमी निर्धक्क हो। हामी बिचमा त्यस्तो शङ्कै गर्नुपर्ने सम्बन्ध आजका मितिसम्म स्थापित भएको छैन। त्यसपछि उसले मसँग अलिक घटिया कुरा गर्यो। भन्यो, हेर, यसअघि 10वटै केटीसँग मैले प्रेम गरिसकेको छु र ती सबैसँग मेरो शारीरिक सम्बन्ध पनि गाँसिसकेको थियो। ती सबै केटीहरूसित पछि मेरो मन उठ्ने गर्थ्यो, तर ऊ मात्र यस्तै केटी हो जो प्रति म अझै आसक्त छु। यसैले तिमी अनुमान गर्न सक्छौ म ऊप्रति कति आसक्त छु भनेर। म अभाग भएँ उसका कुरा सुनेर। उसको आशा के हो? गोप्य भनिने शारीरिक सम्बन्धका कुरा ऊ मसँग खुल्याम गरिरहेछ। मलाई त लागिरहेको थियो त्यो तिम्रो बारेमा त्यस्तो कुरा गरेर मेराप्रति घृणाभाव उत्पन्न गराउन खोजिरहेछ। तर तत्कालै लाग्यो ऊ जे भनिरहेको छ त्यो सत्य पनि त हुनसक्छ। त्यो दिन तिम्रा बारेमा उसले जे जस्ता कुरा गर्यो त्यो तिमीलाई मैले आजसम्म पनि भनेको छैन र सायद कुनै पनि दिन भन्ने छैन। पछि मैले थाहा पाएँ तिम्रो र उसको ब्रेकअप भएछ। एकपटक तिमीलाई भ्रिकुटी मण्डपको क्यान इन्फोटेकमा परैबाट देखेको कुरा मलाई मेरो एउटा साथीले सुनायो। मलाई भित्रभित्रै त्यसै नरमाइलो लागिरह्यो। तिमी यहाँ आएको जानकारीसम्म मैले पाउन सकिनँ। त्यसै दिक्क लाग्यो। पछि त्यही कुरा मैले मेलमा पठाएँ। तिमीले त्यसको जवाफ यसरी दियो, मलाई माफ गर, त्यो बेला मेरा हजुरबाको डेथ भएकाले एक्कासी आउनु पर्यो। म हजुरबाको मन परेको नाति नि मैले उपस्थित भइदिनु पर्थ्यो। उहाँको काजक्रियाभरि बसेँ, कतै जान पाइनँ। त्यस लगतै म फर्किहालेँ। यता पढाइ छुटे फेरि नराम्रो रेकर्ड हुन्थ्यो। अर्कोचोटि चाहिँ अवश्य भेट्नेछु ल। सरी। मलाई त्यसै ग्लानी भयो तिम्रो मेल पढेर। मैले नराम्रो सोचेछु। तत्काल खेदले भरिएका केही लाइन लेखेर रिप्लाई गरेँ। मेरो मन परेको साथी, मैले नराम्रो सोचेछु, यसर्थ माफीको याचना गर्छु। तिमीले माफ माग्नु पर्दैन। अर्कोचोटि नेपाल भ्रमण हुँदा भेट हुने आशा राख्दछु। तिमी अर्को पटक नेपाल आयो त्यसको 1.5 वर्षपछि। तर अफसोस म भ्यालीभित्र नभएकाले त्यस बेला पनि हाम्रो भेट हुन सकेन। तिमी पनि 8-10 दिनभन्दा बसिनछौ, फर्किहालिछौ। तर तिमी मेल पठाइराख्थ्यौ। एकपटक लेखेकी थियो, हेर न, स्वाइन फ्लूको जगजगी छ, बाहिर फेर निस्कने माहौल छैन, धेरै समय भित्रै बसिराख्छु, पढ्न पनि उति मन लाग्दैन, काम गर्ने जाँगर पनि उस्तो छैन। जिन्दगी त उही राम्रो थियो कलेज लाइफको, कुनै कुराप्रति सिरियस होइन थियो। यहाँ त हरेक कुरामा सिरियसनेस चाहिने। म एक्लै छु यहाँ। कलेजमा नेपालीहरू पनि त्यति छैनन्। तिमी यतातिर आउने प्रयास किन गर्दैनौ? यसको जवाफमा मैले लेखेर पठाएको थिएँ, स्वाइन फ्लूबाट बचेर काम गर्नु। यो त मभन्दा पनि तिमीलाई नै ज्यादा थाहा होला। के हो, आजकल निकै नोस्टाल्जिया हुन्छ कि के हो? त्यहाँ आउनलाई हालसाललाई मेरो त्यस्तो कुनै योजना र सोच पनि छैन। पछि के होला त्यो पछि नै थाहा होला। अहिलेलाई बाई ल। त्यति बेला भर्खर फेसबुकको प्रचलन आएको थियो। हामी एक आपसका स्ट्याटसहरूमा खुब कमेन्ट गर्थ्यौँ, कहिले अनलाइन भेटिन्थ्यौँ। एक दिन तिमी त्यसै गरी अनलाइन भेटिएकी थियौ। केही औपचारिक कुराहरूको सटासट भइसकेपछि तिमीले मलाई सोधेकी थियौ, अनि जीवनमा कोही गर्लफ्रेन्ड बनाए त? मैले भने छैन। मैले पनि त्यही प्रश्न सोध्न जरुरी ठानेर तिमीलाई सोधेँ। अनि तिम्रो नि? तिमीले उत्तर दियो, छैन। मैले जिस्किने मुडमा टाइप गरेँ, एउटा कुहिरे छाने हुन्छ नि त उतै त्यस्तो हुन्न, तिमीले भन्यौ। किन? मैले भने, मेरो मन त्यतैतिर अडेको छ। कसमा? अहिलेसम्म अन्जानै छ। मलाई किन भन्दिनौ? भए पो भन्नु त, तिमीले भन्यौ। म खोजिदिउँ त? हुन्छ। कस्तो चाहिने हो? मैले भने, जस्तो होस्, मेरो विगतको बोयफ्रेन्ड जस्तो चाहिँ नहोस्। त्यसो भए को जस्तै त? केही तिमी जस्तै। हा, मेरो रिप्लाई। ल त, म सुत्न जाँदैछु, बाई, तिमीले भन्यौ। ओके, बाई। त्यसपछि तिमी अफलाइन भयो। अब मैले तिमीलाई आफू जस्तै केटा खोजिदिनु छ। जान्दिनँ त्यो सजिलै उपलब्ध हुने हो कि होइन।